मैले पुरै सुरु देखि तपाईको त्यहाँ कार्यक्रमको शुभारम्भ कार्यक्रमको कभरेज पनि गरिरहेको छु र म तपाईको प्रत्यक्षमा पनि थिए र यो पूरा पनि भयो र तपाईलाई विशेष रूपले ओइस नेपाल परिवारको तर्फबाट र विश्वभरबाट हेर्नुहुने तमाम दर्शक महानुभावको तर्फबाट शुभकामना छ सर रमेश सर ए सबै सबै धन्यवाद छ। अब हामी यो सहकार्य गरेर अगाडि बढ्नुपर्छ यो राष्ट्र निर्माणको लागि। अब यहाँ चाहिँ भएको व्यथिति विसङ्गतिहरूको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु एउटा गुड कजको लागि हामी एउटै भोइसका साथ अगाडि बढ्नुपर्छ। र यो कार्यक्रममा अहिले जुन तपाईँले चाप एउटा किसिमको देख्नुभयो नि त्यहाँ उत्साह यसलाई कुन रूपमा लिनुभएको छ सर? म एकदम साथीहरू चाहिँ मधेस तराई पहाड हिमाल सबैबाट आउनुभयो त्यसको लागि म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूमा चाहिँ एकदम चाहिँ उहाँहरूमा एउटा एक किसिमको चाहिँ एनर्जी मैले पाएको छु, एउटा इन्थुजियाजम उहाँहरूमा मैले पाएको छु। यो चाहिँ असाध्यै यो हाम्रो लागि एउटा चाहिँ ठुलो प्रेरणाको स्रोत भएको छ। हजुर, र हाम्रो नेपाल सुशासन अभियानको मुख्य अबको रणनीति के रहन्छ? जस्तो तपाईँ 6 महिनाभित्र हामी 70 जिल्ला जाने कुरा गर्नुभयो होइन, कसरी जानुहुन्छ? अब हामी सबै ठाउँमा पहिला हामी मेजर ठाउँहरूमा जान्छौँ अनि 70 जिल्ला जान्छौँ, सबै जनताहरूको ओपिनियन सिक गर्छौँ, उहाँहरूको राय सल्लाह सुझावहरू लिन्छौँ, विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको राय सल्लाह सुझावहरू लिन्छौँ, त्यसलाई कम्पाइल गर्छौँ, डिस्कसन गर्छौँ अनि त्यसपछि एउटा चाहिँ एउटा दस्तावेज तयार गर्छौँ अनि त्यसरी अगाडि बढ्छौँ। हजुर, र जस्तो अस्ति मात्रै सञ्चार मन्त्रीको घरमा अट्याक पनि भयो, बम हानियो होइन, भट्टसारको विषयमा नै केन्द्रित भएरै जनताहरूले त्यति धेरै सहानुभूति दिएको देखिँदैन, जे गरे ठिकै गरे भन्ने किसिमका सञ्जालमा पनि प्रतिक्रिया आयो, तपाईँले कुन रूपमा लिनुभयो रमेश सर? हामी एकदम पिसफुल्ली जान्छौँ, हामी देशको संविधान अनुसार कानुन अनुसार जानुपर्छ अनि जसले त्यो चाहिँ त्यसरी कसैको घरमा पनि कि ड्यु प्रोसेस अफ ल हामीले मान्नुपर्छ, यसको चाहिँ एउटा भाइलेन्ट मिन्स कसैले प्रयोग गर्नुहुन्न, यदि कसैले प्रयोग गर्नु भएको छ भने उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु हामी शान्तिपूर्वक अगाडि बढौँ, जनताको मन र मस्तिष्क जितौँ, जनतालाई विश्वासमा ल्याउँ, सबै चिज सम्भव छ, ट्रान्सफर्मेसन सम्भव छ, तर यस्तो चाहिँ भाइलेन्ट मिन्स युज नगरौँ भनेर म उहाँहरूलाई पनि जो इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। हजुर, र अहिले तपाईँ पछिल्लो समयमा द लिडर कार्यक्रममा पनि जोडिनु भएको छ, यो विषयमा आदरणीय पत्रकार रवि लामिछाने दाई तपाईँ बिच केही संवादहरू भयो, केही त्यस्तोहरू पुरै हाम्रो डिस्कसन भएको छ। मेरो यो हाम्रो यो अभियानको प्रोग्रामले गर्दाखेरि उहाँहरूले चाहिँ जुन एउटा चाहिँ कन्सेप्ट छ यो लिडरसिपमा त्यसमा कुनै ह्याम्पर हुँदैन, हामी त्यसरी पनि त्यसरी हुन्छ, देशलाई हामीले कन्ट्रिब्युट गर्ने हो, लिडरसिपको माध्यममा होस् अथवा सुशासन अभियानको माध्यमबाट होस् हामीले देशलाई कन्ट्रिब्युट गर्ने हो, राष्ट्रलाई कन्ट्रिब्युट गर्न यसले केही असर गर्दैन। हजुर, र जस्तो पूर्व आइजिपी सर्वेन्द्र खनाल सरसँग अलिक डिस्टर्ब देखिन्थ्यो होइन, तर अहिले उहाँ पनि बाहिर आइसक्नु भयो, स्वतन्त्र भइसक्नु भयो, मेरो पनि कन्भर्सेसन हुन्छ, मैले भने रमेश सरहरूसँग मिलेर जान सकिँदैन अब भन्दा उहाँ हुन्छ भन्ने किसिमको प्रतिक्रिया पनि पाए, यसमा हजुरको केही छ सर? मेरो केही यसमा भन्नु छैन, यसमा मेरो केही पनि भन्नु छैन। हजुर हस्, धन्यवाद छ, फेरि यहाँहरूसँग संवाद गरौँला, नमस्कार। हजुर, र दर्शक